केन्द्रकारीहरूको चाहिँ दबदबामा परिरहेको छ। यसबाट मुक्ति दिनको लागि नेपालमा गान्धी स्वरूप भएर उदाउँदै गर्नुभएका राष्ट्रवादी केन्द्रका केन्द्रीय अध्यक्ष आदरणीय चन्द्रबहादुर थापाज्यूलाई म आफ्नो सार्वजनिक भनाइ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। चन्द्रबहादुर थापाज्यू। हे पशुपतिनाथ भगवान, तपाईले आफ्ना भक्तजनहरूलाई आजैबाट एउटा कुरा भनिदिनुहोस्। के भनिदिनुहोस् भने, हे भक्तजनहरू हो, नेपाल क्रिस्चियन राष्ट्र भइसक्यो, हुने भयो। तिमी यही वरिपरि आउने, नमस्ते गर्ने, टिको लाउने, घन्टी बजाउने, शङ्ख बजाउने, नाच्ने गाउने मात्रै हौ कि नेपाललाई वैदिक सनातन धार्मिक राष्ट्र कायम गर्ने हौ भनेर पशुपतिनाथले आफ्ना भक्तजनहरूलाई भनिदिनको निम्ति म प्रार्थना गर्न चाहन्छु। अरूले भन्नु त मान्दैन मान्छेले, कि काङ्ग्रेसले भने मान्छ, कि एमाले भने मान्छ, कि माओवादीले भने मान्छ, कि राप्रपाले भने मान्छ, ती सबै चाहिँ अधर्मी हुन्। उनीहरू त हाम्रो राष्ट्र र हाम्रो धर्म सक्नका लागि जन्मेर आएका हुन्। यता धर्म राज्य पनि चाहियो भन्ने, धर्म पनि चाहियो भन्ने, पशुपतिमा नि घुम्दै फिर्दै नाच्दै गाउँदै पनि हिँड्ने, भोट फेरि त्यही धर्म मास्ने पार्टीलाई ड्याम्की ड्याम हान्ने, आँखा चिम्म गरेर कतिखेर चुनाव आउँदा र मेरो पार्टीलाई भोट हाल्नु भनेर प्रचार गर्दै हिँड्ने। अनि पशुपतिनाथले कुरा बुझ्नु आएन क्या हो? म त शङ्का त पशुपतिनाथले सोधिन थाल्यो क्या। भन्न पर्यो नि त भक्तहरूलाई, अब देश त सक्यो, धर्म सक्यो, तिमी साँच्चै धर्म प्रेमी हौ भने, तिमी साँच्चै वैदिक सनातन धर्मको रक्षक हौ भने, जो संविधानमा लेखिएको छ धर्म निरपेक्षता, त्यो धर्म निरपेक्षता लेखिएको संविधानलाई च्याता र वैदिक सनातन धार्मिक राष्ट्र कायम भएको संविधान बनाऊ र मात्रै मलाई बल्ल पूजा गर्न, नत्र तिम्रो पूजा गरेको कुनै अर्थ छैन। तिमीले यहाँ चढाएको कुनै अर्थ छैन। किन चढाउन आउँछ, किन लोक्यान ढोगी किन हुन आउँछ भनेर पशुपतिनाथले सारा भक्तजनलाई भन्नै नपर्ने अवस्था सिर्जना भयो। यी कुरा अरू कार्यक्रम मार्फत घोषणा गरेर त नहुने भयो। कहाँबाट घोषणा गर्ने भन्दा धर्मसभा मार्फत घोषणा गर्ने भनेर धर्मसभाको आयोजना गरिएको हो। मैले पढ्ने गीता र मैले पढ्ने रामायण र अरू गुरुहरूले पढ्ने त्यो गीता र रामायणमा अलिअलि फरक रहेछ जस्तो लाग्न थाल्यो। त्यसलाई एउटै बनाउनको लागि धर्मसभाको आयोजना गरिएको। किन धर्मसभा राखियो त भन्दा, मैले पढेको गीता, मैले पढेको रामायण र अरूले पढेको गीता र रामायण त एउटै हुन पर्यो पो बल्ल एउटो उद्देश्य प्राप्ति गर्न सकिन्छ। मैले पढेको गीता र रामायणको सार थियो भने, जब जब पृथ्वीमा, जब जब देशमा अधर्मीहरू हाबी हुँदै जान्छन्, अधर्मीहरूले शासन गर्न थाल्छन्, धर्मीहरू उठ सङ्गठित हौ र अधर्मीलाई नाश गर, धर्म राज्य चलाऊ भन्नको लागि ती गीता, ती रामायणहरू रचिएका वा त्यहाँको कथा जोडिएको मैले पाउँछु। श्रीकृष्णले अर्जुनलाई त्यही भन्नुभएको छ कि अर्कै श्रीकृष्ण पढ्नुहुन्छ हो गुरुहरूले, अर्कै अर्जुन पढ्नुहुन्छ, अर्कै रावण अर्कै राम पढ्नुहुन्छ कि मैले अर्कै पढ्छु, कन्फ्युज भयो। एउटै विषय बनाउन जरुरी छ। त्यो एउटै विषय बनाउनको लागि केही विषयमा सूत्रबद्ध गर्न जरुरी भयो। के विषय भने, को राष्ट्रवादी हो, को राष्ट्रघाती हो, सारा यो नेपालमा रहने नेपालीहरूलाई दुई भागमा विभाजन गर्ने, यो देश नेपालको पहिचान कायम राख्नुपर्छ, सार्वभौम सत्ता सम्पन्न मुलुक कायम गरिराख्नुपर्छ भन्ने एकता यो देशलाई भारतको, अमेरिकाको, चाइनाको, पाकिस्तानको, कोरियाको जस्तो शासन बनाए हुन्छ भन्ने अराष्ट्रवादीहरूलाई अर्को किताबन्दी गर्न जरुरी छ।
यो देश वैदिक सनातन धार्मिक राष्ट्र हो। हामी सबै धर्म मान्छौँ। हाम्रै देशबाट वैदिक सनातन धर्मको मूल दर्शन वेदको सुरुवात स्थापना भएको हो। हामी तपभूमि हो, हामी धर्मभूमि हो, हामी नैतिक भूमि हो। यो देश त्यस्तो भएको हुँदाखेरि धर्मको रक्षा गर्न पर्छ भन्ने एक किता होइन। यो वैदिक सनातन धर्मको रक्षा गर्न हुन्न, यो देशलाई क्रिस्चियन मुलुक बनाउन पर्छ, यो देशलाई मुस्लिम मुलुक बनाउन पर्छ भन्ने अर्को किता। अब किताबन्दी गर्ने दिन आयो। त्यो किताबन्दी गर्नको निम्ति कहाँबाट घोषणा गर्ने त? एउटा ठाउँ त चाहियो नि। यो त सुरुवात मात्रै हो। कहाँबाट गर्ने भन्दा एउटा धर्मसभाको आयोजना गरौँ, त्यहीँबाट राष्ट्रवादी र धार्मिक एक किता, अराष्ट्रवादी र अधार्मिक वा विदेशी धर्मको कलो खाएका एजेन्टहरू अर्को किता भने किताबन्दी गर्नको निम्ति आजको यो धर्मसभाको आयोजना गरिएको हो। भनेपछि अब यो धर्मसभाको सार कहाँ पुग्दैछ भने यदि यो देश र यो धर्मको रक्षा गर्ने हो भने नयाँ विचार, नयाँ योजना सहित अगाडि बढ्नुपर्छ। त्यसका निम्ति के चाहिन्छ भन्दा त्यसका निम्ति वैदिक सनातन धर्म मान्नेहरू हिन्दू, बुद्धिस्ट, जैन, सिख, बोन, ओमकार परिवार हामी सबै एउटै फुलबारीका फुलहरू हौँ। हामी बिचको एकता पैदा गर्न पर्छ भन्ने एकताका सूत्रधार नेतृत्वहरू तयार गर्न जरुरी छ। एकताका सूत्रधारहरू तयार गर्न पर्ने भएको हुँदाखेरि अब हामीले पहिचान गरेर ती नेतृत्वहरू खडा गर्न जरुरी छ। मलाई लाग्छ कैयौँ हाम्रो राजधानीमा र देशैभरि हाम्रा मठ मन्दिरहरू छन्। ती मठ मन्दिरहरूलाई अब राष्ट्रवादी केन्द्रले के बनाउँदैछ भन्दा ती मठ मन्दिरहरूलाई वैदिक सनातन धार्मिक राष्ट्र कायम गर्नका लागि आन्दोलनमा आउने आन्दोलनकारीहरूको बास बस्ने ठाउँ र खाना खाने ठाउँ बनाउने। राष्ट्रवादी केन्द्रले वैदिक सनातन धार्मिक राष्ट्र कायम गर्न पर्छ, त्यसपछि मात्रै सबै कुरा लागू गर्न सकिन्छ भन्ने छ। तर यहाँ केही विषय कन्फ्युज भएको छ। के कुरा कन्फ्युज भएको छ भने धर्म धारणा गर्ने हो भनेको छ, हिँडेको छ। धर्म केमा हो धारणा गर्ने? नेपाल क्रिस्चियन राज्य भयो, मैले धर्म धारणा गरेर हिँडेको हुनेछु भन्ने हो कि नेपाल मुस्लिम राष्ट्र हो, मैले धर्म धारणा गरेको छु भएको छ भन्ने हो कि के हो त्यो धर्म धारणा भनेको? धर्मको धारणा त्यसले मात्रै गरेको पुष्टि हुनेछ जसले यो देशलाई वैदिक सनातन धार्मिक राष्ट्र कायम गर्नको लागि जो सङ्घर्ष गर्छ त्यसले मात्रै धर्म धारणा गरेको छ। अरू सब छोड्नु, अरू सब ज्यान पाल्नको लागि, व्यवसाय चलाउनको लागि, पैसा कमाउनको लागि हिँडेका हुन् भन्ने कुराको पुष्टि गर्नको लागि पनि यो धर्मसभाको आयोजना गरिएको। सामान्य होइन यो धर्मसभा। अब किता क्लियर हुन्छ। अब किता क्लियर नगरिकन लडाइँ लडिन्न, लडाइँ जितिन्न। हामी लडाइँको तयारी गर्दैछौँ, तर त्यो लडाइँ अहिंसात्मक शान्तिपूर्ण हुनेछ। हाम्रो लडाइँमा, हाम्रो आन्दोलनमा एउटा बसको सिसा पनि फैलिने छैन, एउटा मान्छेको रगतको बुँद पनि झर्ने छैन। यस्तो प्रकारको आन्दोलनबाट धार्मिक राष्ट्र घोषणा गर्ने उद्घोष राष्ट्रवादीले गरिसकेको छ। त्यति मात्रै होइन, आन्दोलनको प्रक्रिया पनि अगाडि बढाइरहेको छ र अब अन्तिम धक्का, अन्तिम आन्दोलन 2078 सालको फाल्गुन चैतसम्म टुङ्ग्याउने भन्ने सोच भइसकेपछि त अब धार्मिक धर्म धारणा गर्नेहरू को हुन् त अब पहिचान गर्न परेन। त्यो पहिचान गर्नको निम्ति अब आजैदेखि धर्मसभा ओडामा गर्ने। त्यो ओडामा को धर्मको पक्षमा छ, को विरुद्ध छ, पहिला त पहिचान गर्नु पर्यो। धर्मको पक्षभरिलाई ल अब धार्मिक राष्ट्र कायम गर्न
लाइन लाग्यो भन्ने हो। अब होइन, यो हिन्दू राष्ट्र चाहिन्न, वैदिक सनातन धर्म चाहिन्न, यो बुद्धिस्ट पनि चाहिन्न, जैन पनि चाहिन्न, सिख पनि चाहिन्न, हामीलाई चाहिँ क्रिस्चियन मात्रै भए हुन्छ भन्नेहरूलाई त अर्को किता त राख्न पर्यो नि त। लडाइँ लड्ने भनेपछि को आफ्नो पक्ष हो को विरोधी हो भनेर छुट्याउनु पर्दैन, कोसिस गर्दै लड्ने। लडाइँ लड्नको लागि पक्ष र प्रतिपक्ष बनाउनु पर्छ क्या। त्यो पक्ष र प्रतिपक्ष बनाउने दिनको सुरुवात यही आजको धर्मसभाको कार्यक्रम मार्फत राष्ट्रवादी केन्द्रले घोषणा गर्यो। अहिले राष्ट्रवादी केन्द्रलाई के विश्वास छ भने हामीले जित्छौँ, हार्ने भन्ने शब्द डिक्सनेरीमा छैन। किन जित्छौँ भने हामी वैदिक सनातन धर्म संस्कृति मान्ने ओंकार परिवारहरू विदेशीको कलो खाएर राजनीतिक दलका नेताको नियुक्तिमा बसेका कर्मचारीले जतिसुकै सनातन धर्म संस्कृति मान्नेहरूको डाटा घटाइदिए पनि हामी 80% भन्दा माथि छौँ। उनले जति घटाइदिए पनि 80% भन्दा माथि छौँ। अब तपाईँ हामीले यही कल्पना गरौँ, 20% जित्छ कि 80% जित्छ? हामी त आत्मसमर्पण पो गरेर हो। हामी आत्मसमर्पणवादी भयौँ, हामी कायर भयौँ, हामी निज भयौँ, हामी डरायौँ, डरपोक छेरछेरुवा भयौँ। हामी साँच्चै भन्ने कोही न कोही लोभी पापी पनि भयौँ, आफ्नो धर्मको बारेमा लड्ने आँट गरेनौँ। र आज अल्पमत विदेशी धर्मको पक्षमा बोल्ने कलो खानेहरूले बहुमत नेपालीमाथि, बहुमत सनातनीमाथि जो राज्य चलाएका छन्, अब यिनको राज्य चलाउनेहरूको दिन छुटिँदै गएको छ भन्ने सन्देश यही धर्मसभा मार्फत तिनीहरूलाई आजको कार्यक्रमको सुरुवात गरिएको हो। भनेपछि कुरा आयो अब सङ्घर्ष। अब सङ्घर्षको कुरा आइसकेपछि तपाईँ हामी कुन पार्टीमा छौँ छोडिदिनुहोस्, यसको चर्चै नगर्नुहोस्। कुन जातिमा छौँ, कुन क्षेत्रमा जन्म्यौँ, यताको बहसको विषय नभन। र हाम्रो वैदिक सनातन धर्म संस्कृति भित्रका कुन सम्प्रदायका हो, यता पनि अहिले बहस गर्ने विषय नै होइन। त्यता बहसको विषय बनायौँ भने हाम्रो शक्ति विभाजित हुन्छ। हाम्रो शक्तिलाई एकीकृत गर्नको लागि सनातन धर्म संस्कृतिको रक्षक र आफ्नो देश नेपालको रक्षक म गर्छु। म यो देशको नागरिक हुँ, म सनातन धर्म संस्कृतिलाई मान्ने मान्छे हुँ भन्ने जो कोहीलाई पनि गोलबन्द गरेर अगाडि बढ्ने अर्को थप नयाँ अभियान जो राष्ट्रवादी केन्द्रले सुरुवात गरेको छ। र यो राष्ट्रवादी केन्द्र फेरि कसैको होइन, यो राष्ट्रवादी केन्द्र आम 3 करोड नेपालीको हो, सम्पूर्ण वैदिक सनातन धर्म संस्कृति मान्नेको हो, जसले राष्ट्रिय झन्डालाई माया गर्छ, जसले ओमको झन्डालाई माया गर्छ, ती सबैको साझा सङ्गठन नै राष्ट्रवादी केन्द्र हो। यसको कुनै चुनाव चिन्ह छैन, यसको कुनै आफ्नो झन्डा छैन। यसको के छ भने राष्ट्रिय झन्डा छ, राष्ट्रिय झन्डा हामी सबैको हो, साझा हो। ओमको झन्डा छ, हामी सबैको साझा हो। हामीले के अरूको भन्दा फरक व्याख्या गर्यौँ भने चुनावबाट हाम्रो धर्मको रक्षा गर्न सक्दैनौँ भन्ने हाम्रो निष्कर्ष। र म फेरि यही धर्मसभा मार्फत अर्को उद्घोष गर्न चाहन्छु। राष्ट्रवादी केन्द्रले आउने स्थानीय चुनाव वा केन्द्रीय चुनावमा सहभागी हुन थाल्यो भने तपाईँहरूले मलाई जहाँ देखिन्छ त्यही ढुङ्गाले हान्नु। म बिक्री भएँ, म बिक्री भयो। के भन्छु मैले तपाईँहरूलाई आउँछ के गर्ने त सङ्घर्ष गर्न हुन्न। हामी त शान्तिवादी मान्छे, चुनावमा लुखु भोट हाल्ने, बहुमत बनाउने, त्यहाँबाट संविधान चेन्ज गर्ने। त्यो संविधानमा लेखिएको धर्मनिरपेक्षतालाई फालेर सनातन धर्म पक्षमा राखिहालिन्छ नि। तपाईँहरूले हामीलाई जिताउनु पर्यो, भोट हालिहाल्नु पर्यो भनेर आए भने मलाई तपाईँले ठान्नुहोला, चन्द्रबहादुर थापा र राष्ट्रवादी केन्द्र पनि हरियो घाँसभित्रको हरियो साँप हो। त्यो साँपलाई जसरी हुँदै मारिहाल्नुपर्छ, त्यो खतरनाक हुन्छ। देखेर आएर त सहिलो हुन्छ। यहाँ अहिले भर्खर साँप आउने नि हामी देखिहाल्छौँ कि लखड्छौँ कि हामी भाग्छौँ। तर जो चाहिँ रातै कलर बनाएर यहाँ आयो भने देखिन्न।
छैन क्या, रातै रातो छ देखिन्न। अहिले त्यस्तै धर्म क्षेत्रका मताधिकारहरूलाई भ्रममा पार्नको निम्ति धार्मिक खोलै ओढेर केही राजनीतिक पात्रहरू बाहिर सडकमा देखिएका छन्। त्यसलाई छुट्याउनको लागि पनि एउटा चेतना बोकेका नेतृत्वहरू ओडा ओडामा अब खडा गर्न जरुरी छ। यो मैले किन भने हिजो पृथ्वीनारायण शाहले चुनाव लडेर नेपाल एकीकरण गर्नुभएको हो? मलाई त्यस्तो लाग्दैन। चुनावबाट त होइन नेपाल एकीकरण भयो। हिजो 7 सालको परिवर्तन चुनावबाट आएको हो। हिजो 17 साल राजा महेन्द्रले चुनावबाट ल्याउनु भएको हो। हिजो 46 साल चुनावबाट आएको हो होइन? र यो नेपाल अधर्मीको देश हो। नेपालमा धर्म मान्ने कुनै पनि मान्छे छैनन्। त्यसकारण नेपालको मूल संविधान धर्म निरपेक्षता लेखिनुपर्छ भनेर जो संविधान आयो त्यो संविधान पनि त्यो पार्टी दर्ता गरेर चुनाव लडेर आएको 62-63 को आन्दोलनले ल्याएको। भनेपछि अब हामी धर्म मान्ने नागरिक छौँ। नेपाल धर्म भूमि हो, ऋषि मुनिको भूमि हो भन्ने कुरा संविधानमै लेख्ने हो भने सङ्घर्षबाट मात्रै सम्भव छ। त्यो सङ्घर्ष अहिंसात्मक हुनेछ। यो कुरामा राष्ट्रवादी केन्द्रले आफ्नो भिजन प्रष्ट पारेर अगाडि बढ्न खोजेको हुँदाखेरि कोही न कोही कुनै न कुनै ठाउँबाट कार्यक्रमबाट त हामीले अब उद्घोष गर्न पर्छ भन्ने सोचमा ल एउटा धर्मसभाको टाइपको आयोजना गरौँ। त्यसमा विभिन्न क्षेत्रमा रहेका, यही क्षेत्रमा बाहिरका हामी कसैलाई डाकेका छैनौँ, सानो इलाकामा रहेका धार्मिक गुरुहरूलाई डाकौँ, उहाँहरूका मत पनि सुनौँ, उहाँहरूको बुझाइ के छ, अभिव्यक्ति के छ। पद त जेसुकै होला, पदले मात्रै हुन्न, पद धेरै हुन्छ ठुलो, तर उसको बुझाइ के छ भन्ने बुझ्न जरुरी छ। त्यो बुझ्नको लागि पनि हाम्रो सम्पर्कमा भएका सङ्गठित भइहाल्नु भयो, सङ्गठित नभएका गुरुहरूलाई पनि ल्याएर उहाँहरूको कुरा नि सुनौँ र एउटा विषय सार्वजनिक गरौँ भन्ने सोचले आजको जुन धर्मसभा यहाँसम्म आइपुगेको छ, यसका निम्ति म तपाईँलाई एउटै शब्दमा फेरि पनि आग्रह गर्न चाहन्छु। जस्तो सुकै चुनौती पनि राष्ट्रवादी केन्द्रले सहन तयार छ। त्यसको नेतृत्वको हैसियतले म चन्द्रबहादुर थापा पनि सहन तयार छु। तर यो देशको स्वतन्त्रता र हाम्रो धर्मको रक्षा गर्ने संविधान नबनाइकन, त्यो संविधान राज्यको मूल कानुन नबनाइकन अन्त कहीँ पनि लड बढाएर हिँड्ने छैन। यो पशुपतिनाथलाई यहीँबाट नमन गर्दै फेरि पनि हामीले ग्रहण गरेका छौँ। त्यसका निम्ति तपाईहरू जो नेतृत्व हुनुहुन्छ, जो धार्मिक व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूलाई पनि मेरो विशेष आग्रह के हो भने साँच्चै यो माटोको रक्षा र धर्मको रक्षा गर्ने हो भने अब धेरै दिन लामो समय नल्याउँ, छोटो समयभित्र तयारी पुरा गरौँ। राष्ट्रवादी केन्द्र सङ्घर्षको मैदानमा छ। त्यो सङ्घर्षलाई निष्कर्षमा पुर्याउनको निम्ति एक्लैले सकिन्न। हामी सबै नेतृत्वहरूले आफ्नो ठाउँबाट नेतृत्व गरौँ र नेपाललाई संसारभरि फेरि हिन्दू राष्ट्रको नामले चिनिने, फेरि पशुपतिनाथको नामले चिनिने, फेरि हाम्रो लुम्बिनीको नामले चिनिने, स्वयम्भूको नामले चिनिने त्यस्तो प्रकृतिको देश फेरि निर्माण गरौँ। आज संसारभरिबाट नेपाललाई हमला भइरहेको छ। किन हमला भइरहेको छ भने सीतालाई रावणले किन हरण गरेको? रावणले सीतालाई किन हरण गरे भन्दा उहाँ रूपमा मात्रै राम्री होइन, उहाँसँग 32 गुणबाट भरिपूर्ण हुनुहुन्थ्यो। 32 गुणबाट भरिपूर्ण भएकी सुन्दरीलाई उसले श्रीमती बनाउन लगेको होइन रावणले, आफ्नो देशको सम्पत्ति बनाउनलाई लगेको भयो। मेरो देशमा यस्तो सुन्दरी जो 32 गुणले युक्त छ भन्ने बनाउनको लागि हरण गरेको हो भने सीता हरण हुनुको पछाडिको कारण के हो भन्दा उहाँको 32 लक्षण गुण। 32 लक्षण गुण भएपछि
सुनै सुनको देशको राजाले पनि आँखा लायो। रावण त सुनै सुनको देश होइन नि। भने हाम्रो देश नेपाललाई किन विदेशीले आँखा लागेका छन् तपाईँ हामीले बुझ्न जरुरी छ। पहिलो, हामीले मानिएको धर्म वैदिक सनातन धर्म यति धेरै वैज्ञानिक, यति धेरै मानव कल्याणकारी, जीव जन्तुको कल्याणकारी, वनस्पतिको पनि कल्याणकारी धर्म कोही कसैको छैन। त्यसकारण यहाँ ध्वस्त बनाउने, आफूले लुट्ने अमेरिकाको योजना नेपालमा ध्वस्त बनाउने र हाम्रो धर्म संस्कृतिलाई लुटेर आफ्नो बनाउने, जसरी रावणले सीतालाई आफ्नो बनाउन खोजेको थियो त्यसै गरी हाम्रो धर्म संस्कृतिलाई लुट्नको लागि विदेशीहरूले आँखा लागेका छन्। पहिलो कुरा। दोस्रो कुरा, हामी यति धेरै धनी देशका नागरिक हौँ, हामीसँग असाध्यै महँगा धातुहरू छन्। मैले अघिल्लो प्रशिक्षण भने कैयौँ यहाँ गुरुहरू, कैयौँ नेतृत्वहरू आउनु भएको छ। अत्यन्तै महँगा जडीबुटीहरू छन् र अत्यन्तै सिधै खान पिउने, सगरमाथा बग्ने, कलकल बग्ने पानी छ। त्यसलाई पनि लुट्ने, त्यो लुट्नको लागि विदेशीहरूले यो देशको स्वाभिमानमाथि खतरा पैदा गरेका छन्। यो कुरा सबै जनसमुदायलाई बुझाउनको लागि यो नेतृत्व आजैदेखि आफ्नो वडा टोल इकाइमा लाग्न हार्दिक आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आदरणीय अध्यक्षज्यू। हामीले नेतृत्व विकासको क्रममा कतै मैले सुनेको थिएँ 100वटा शेरलाई चाहिँ एउटा कुकुरले नेतृत्व गर्यो भने ती 100वटा शेरहरू कुकुर जस्तै हुन्छन्, तर 100वटा कुकुरलाई एउटा मात्र सिंहले नेतृत्व गर्यो भने ती 100वटा कुकुरहरू नै शेर जसरी गर्दिन्छन्। त्यसैले एउटा अत्यन्त शेरको जस्तो साहस र एकदम क्लियरिटीले हाम्रो आदरणीय अध्यक्षज्यूले राष्ट्रवादी केन्द्रको भिजन बताएर गइसक्नु भएको छ। हामी नमन गर्न चाहन्छौँ। अत्यन्त दिव्य भव्य व्यक्तित्व हुनुहुन्छ।